ना पूरी को साथ ही तू डरा उन बोगन से बाहर बोली सबसे गुनाह बाइना जाता केरी मो अन्ततः नारीको नाम बदनाम गर्ने शर्मिला वाइबाले गरिने आत्महत्या पुरै देशभर नारीहरूले मनाउँदै खुसियाली। फेरि भर्खरै नगर प्रहरी मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। जनक बोतौला माथि आक्रमण गर्ने मुख्य योजनाकार रङ्गे हात पक्राउ। मन्त्री हेरफेर बारे सकियो बहाना, गठबन्धनमा अझै भएन छलफल। सुर्खेतमा गोली चलेको घटना, भारतीय सुटर सहित 5 जना पक्राउ। डलर देखाएर 10 वर्षदेखि ठगी गर्दै आएका 3 जना पक्राउ। नौलो गणतन्त्रका लागि आन्दोलनको तयारीमा जनमत। सवारी ज्यान मुद्दाका फरार अभियुक्त पक्राउ। शौचालयमा प्रयोग गर्ने पानीमा डुबेर बालिकाको मृत्यु, घरमा चल्यो रुवावासी। सर्वोत्तमको आइपिओमा पहिलो दिन नै पर्यो 3 गुणाभन्दा धेरै आवेदन। दैलेखको 8-20 नगरपालिकामा काङ्ग्रेसद्वारा तालाबन्दी। बच्चा जन्माएर अस्पतालमै छाडेर भाग्नुको प्रमुख कारण यस्तो रहेछ, बल्ल खुल्यो ठुलो पोल। र आइपिएल सुरु हुनु अघि जयपुर रङ्गशालामा तालाबन्दी, कारण यस्तो छ। आजको युवडेमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, जिल्लाको महाकाली नगरपालिका 4 खलेङ्गामा नगर प्रहरी मृतक अवस्थामा फेला परेकी छन्। महाकाली नगरपालिका नगर प्रहरीमा कार्यरत वडा नम्बर 8 की 22 वर्षीय रबिना पल्याल कोठामा झुन्डिएको अवस्थामा मृतक फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्जुलाका प्रहरी निरीक्षक गोविन्द भण्डारीका अनुसार महाकाली 4 नमुना बजार टोलको घरमा डेरा गरी बस्ने पल्यान आइतबार दिउँसो 2 बजेतिर आफ्नै कोठामा रहेको पङ्खाको डन्डीमा झुन्डिएको अवस्थामा मृतक फेला परेकी हुन्। आइतबार बिहान 10 बजे घरबाट आएकी नगर प्रहरी पल्यानको 2 बजेदेखि ड्युटी रहेको बुझिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्रका बागमती प्रदेश सदस्य जनक बतौलालाई आक्रमण गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको काने पोखरी नगरपालिका 4 घर भएका 35 वर्षीय कान्ति बराइली उर्फ निलम विश्वकर्मा रहेका छन्। उनलाई फागुन 11 पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। कार्तिक 22 बानेश्वरको आइप्लेस मल नजिक उसु महासङ्घको अध्यक्ष समेत रहेका बतौलामाथि आक्रमण भएको थियो। प्रहरीले यसअघि भागेका शेरबहादुर थारू, आशिष लामिछाने र झापाका टेकबहादुर प्रधानलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। अनुसन्धानबाट मुख्य योजनाकार रहेको खुलेपछि कान्ति बराइलाई पक्राउ गरिएको एसपी अधिकारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सत्ता गठबन्धनमा बहना सकिए पनि तत्काल मन्त्री परिषद पुनर्गठन हुने सङ्केत देखिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत पुष 10 सरकारको 1 वर्ष कार्य प्रगति विवरण सुनाउँदै मन्त्री परिषद हेरफेर गर्ने उद्घोष गरेका थिए। तर गठबन्धन दलले माघ 11 राष्ट्रिय सभा निर्वाचनलाई बहाना बनाउँदा मन्त्री परिषद पुनर्गठन रोकिएको थियो। राष्ट्रिय सभा निर्वाचनपछि मन्त्री परिषद पुनर्गठन हुने भनिए पनि माओवादी केन्द्रको विधान सम्मेलन र काङ्ग्रेस महासमिति बैठक बहाना
बन्यो। माओवादी केन्द्रको विधान सम्मेलन फागुन 1-3 सम्पन्न भयो भने काङ्ग्रेस महासमिति बैठक 7-10 चल्यो। नेताहरूका अनुसार काङ्ग्रेस महासमिति बैठक सम्पन्न भएको 3 भइसक्दा पनि गठबन्धन दलबीच छलफलको सुरासार छैन। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले पनि तत्काल मन्त्री परिषद विस्तार हुने सङ्केत नदिएको जानकारी दिए। प्रधानमन्त्रीज्यूले गठबन्धनको सरकार सञ्चालन गरिराख्नु भएको छ। गठबन्धनमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो, अन्य दलहरू पनि छन्, उहाँहरूसँग पनि छलफल गर्नुपर्छ। पछिल्लो दिनमा छलफल समेत भएको छैन, आचार्यले भने। त्यस्तै दर्शकबिन वीरगन्जको नारायणी अस्पतालमा नवजात शिशु छाडेर आमा भागेको घटना बाहिरिएको छ। 4 सन्तानको रूपमा फेरि छोरी जन्मिएपछि आमा र सासूआमाले 1 शिशुलाई छाडेर फरार भएको पाइएको हो। नारायणी अस्पतालका अनुसार शनिबार बिहान 6:30 सीतादेवी नाम लेखाएकी महिलाले 3 तोल भएकी शिशुलाई जन्म दिएकी थिइन्। बच्चा जन्मने बित्तिकै छोरी जन्मियो भनेर सासूआमा बेढी देवीले बुहारी सीतालाई फेरि छोरी जन्माएको भन्दै रिसाएकी भावनाले कुरा गरिरहेकी देखिएको पाइएको स्वास्थ्य कर्मीले जनाएका छन्। नारायणी अस्पताल प्रस्तुति वार्डको नर्सिङ इन्चार्ज हेमा थापाले भनिन्, बच्चा जन्मिँदाकै बखत सासूआमा मुख खुम्च्याउँदै गाली गर्न थालिन्। दुईजना बीच भनाभन पनि भएको थियो। त्यसपछि साँझ एकैचोटि हामीलाई बच्चाको अभिभावक नभएको खबर आयो अनि हामीले अभिभावकको खोजबिन गर्दा सबै रिपोर्ट गलत देखाएको पायौँ। उनका अनुसार 1 शिशु अहिले स्वस्थ रहेको छ, उनलाई एनआइसियुमा राखिएको छ। जन्मेको 12 आमा र सासूआमा 1 नवजात शिशुलाई छाडेर फरार भएको घटना बाहिरिएपछि पर्सा प्रहरीले खोजी तीव्र बनाएको छ। तर अस्पतालमा ती महिलाहरूले गलत सूचना लेखाएकाले खोजीमा कठिनाइ भइरहेको पर्सा प्रहरीले जनाएको छ। पर्सा प्रहरीका प्रवक्ता कुमार विक्रम थापाले भने, ती महिलाहरू आफ्नो ठेगाना गलत लेखाएका छन्, नाम पनि गलत टिपेको रिपोर्ट गराएका छन्, त्यहाँ मोबाइल नम्बर त लेखाएकै छैनन्। त्यसकारण यो नियतवश गरिएको हुनाले खोजीमा हामीलाई कठिनै भइरहेको छ। प्रहरीका अनुसार उनीहरूले आफ्नो ठेगाना वीरगन्ज छ भनेर रानीघाट लेखाएका छन्, जुन गलत रहेको पाइएको छ। त्यस्तै दर्शकबिन शौचालयमा प्रयोग गर्न सञ्चित गरिएको पानीमा डुबेर सिन्धुलीको 3 गाउँपालिका 8 आइतबार 2.5 बालिकाको मृत्यु भएको छ। महावीर डाँडामा टङ्कबहादुर मगरकी छोरी 2.5 अनिसाको घर पछाडि प्लास्टिकको ड्रममा शौचालयमा प्रयोग गर्न राखेको पानीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता डिएसपी चिरञ्जीवी दाहालका अनुसार प्लास्टिकको ड्रममा डुबेको अवस्थामा फेला परेको बालिकालाई उपचारको लागि लामटान स्वास्थ्य चौकी लगेकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन सवारी ज्यान मुद्दामा फरार रहेका 1 पक्राउ परेका छन्। जिल्ला अदालत स्याङ्जाको 2080/22 फैसलाले 1 कैद सजाय तोकिएका गल्याङ नगरपालिका 8 41 होमलाल सारू पक्राउ परेका हुन्। परले सारूलाई आइतबार पक्राउ गरी कैद सजाय भुक्तानका लागि जिल्ला कारागार स्याङ्जा चलान गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी पावल सिंह लामाले जानकारी दिए। त्यस्तै दर्शकबिन सुर्खेतको वीरेन्द्र नगरमा शनिबार राति 1 व्यक्तिलाई लक्षित गरी गोली चलेको छ। वीरेन्द्र नगरका स्थानीय विनोद गिरीले चलाएको गोलीलाई लक्षित गरी गोली चलाइएको थियो। गाडीको चालक बसेका ठाउँमा लक्षित गरी 1 गोली चलेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। गोली चल्ने पनि गिरीलाई भने लागेको छैन। राति 9 वीरेन्द्र नगर 1 टोलमा गिरीले आफैले चलाएको गाडीमा गोली प्रहार भएको थियो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 5 पक्राउ गरेको छ। शनिबार राति 4
4 जना र आइतबार बिहान 1 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायकको प्रेक्षक लक्ष्मण बहादुर साईले जानकारी दिनुभयो। उनका अनुसार पक्राउ परेका मध्ये 1 जना भारतीय सुटर रहेका छन्। गोली प्रहार घटनामा भारतीय सुटर प्रयोग गरेको खुलेको छ। पक्राउ परेकाहरूमाथि अदालतबाट म्याद थप गर्ने प्रक्रिया भइरहेको डिएसपी साईले जानकारी दिनुभयो। पक्राउ परेकाहरूको बयानका अनुसार अझै 2 जना पक्राउ पर्न बाँकी रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूको परिचय खुलाइएको छैन। प्रहरीले घटनास्थलबाट 1 थान कटुवा पिस्तोल, गोलीको खोका र एउटा मोबाइल पनि नियन्त्रणमा लिएको थियो। त्यस्तै दर्शकबिन डलर देखाएर ठगी गरेको आरोपमा काठमाडौँ प्रहरीले 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। ठगी आरोपमा पक्राउ परेकाहरूलाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयले आइतबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक 12 विषय नगरपालिका 5 घर भई गोकर्णेश्वर नगरपालिका 4 तालचीचोक बस्ने 60 वर्षीय रामबहादुर तामाङ, उनकी 51 वर्षीय श्रीमती बिबी तामाङ र काठमाडौँ गल्लुपाखा बस्ने 36 वर्षीय शङ्कर रेग्मी रहेका छन्। तीमध्ये रेग्मी फोरेन एक्सचेन्ज सेन्टर प्रालीका सञ्चालक हुन्। उनले नै रामबहादुरलाई डलर उपलब्ध गराउने गरेको पाइए प्रहरीले जनाएको छ। उनीहरूले $1.50 दरले दिने भन्दै लाखौँको डिल गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। यसरी ठगी गरिएको भन्ने सूचनापछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 3 जनालाई पक्राउ गरेको हो। एसपी सिमेन्द्र सिंह राठौरका अनुसार रामबहादुर पछिल्ला 1.5 वर्षमा 3 वटा घटनामा संलग्न रहेको देखिएको छ। उनले यस्तो काम 10 वर्षदेखि गर्दै आएको र अहिलेसम्म पक्राउ नपरेको बयान दिएका छन्। 10 वर्षमा कति ठगी गरे भन्ने यकिन सङ्ख्या उनलाई पनि थाहा छैन। राठौरले भने डलर ठगीका 90% घटनामा उनको संलग्नता देखिएको छ। प्रहरीले उनीहरूबाट 607 अमेरिकी डलर, डलर आकारमा काटिएका रकम 71,000 रुपियाँ मोबाइल पनि बरामद गरेको छ।